विश्वप्रसिद्ध डान्सिङ रियालिटी शो डान्सिङ विथ द स्टार्स नेपालमा उत्कृष्ट 5 जोडीहरू छानिएका छन्। यसअघि उत्कृष्ट 6 सम्म पुगेका दिवान्सी वैद्यवार र सिद्धार्थ श्रेष्ठको देवार्थ जोडी बाहिरिएपछि शोका उत्कृष्ट 5 जोडीहरू छानिएका हुन्। शोका उत्कृष्ट 5 जोडीहरूमा सुमी मोक्तान र बिजु कार्की, प्रियना आचार्य र शुभम भुजेल, ज्योति मगर र लाउरे सिंह, फुलन्दकी आमा उमेश राई र प्रमोद भण्डारी तथा बुद्ध लामा र केबिका खत्री रहेका छन्। यस भिडियो सामग्रीमा यिनै उत्कृष्ट 5 जोडीहरूको छोटो परिचय र उनीहरूले अहिलेसम्म हासिल गरेका उपलब्धिहरूका बारेमा चर्चा गरिएको छ। सुमी मोक्तान र बिजु कार्की। नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु कार्कीको जोडी अहिले दर्शकको रोजाइमा छन्। मिस तामाङ मिस नेपाल हुँदै चर्चित मोडल र नायिकासम्मको यात्रा तय गरेकी सुमी र चर्चामा रहेका कोरियोग्राफर बिजुको जोडीलाई दर्शकहरूले रुचाएका छन्। उनीहरू शोमा स्टन्टवाला जोडीका रूपमा पनि देखिएका छन्। उनीहरूले पहिलो, दोस्रो र तेस्रो हप्तामा समान 30 अङ्क, चौथो हप्ता 26 अङ्क तथा पाँचौं र छैटौं हप्ता 23 अङ्क प्राप्त गरेका थिए। उनीहरूले 7औं, 8औं र 9औं हप्ताको शुक्रबार समान 27 अङ्क तथा शनिबार 26 अङ्क र 10औं हप्ताको शुक्रबार र शनिबार समान 29 अङ्क प्राप्त गरेका थिए। उनीहरूले 10औं हप्ता सकिँदा जम्मा 327 अङ्क प्राप्त गरेका छन्। स्टेजमा सुबिजु नामले परिचित यो जोडीले पहिलो हप्ता फ्री स्टाइल कन्टेम्पररी, दोस्रो हप्ता कन्टेम्पररी, तेस्रो हप्ता एरियल एन्ड एक्रोब्याट, चौथो हप्ता थिएटर र पाँचौं हप्ता कलिउड हिपहप डान्स प्रस्तुत गरेका थिए। त्यस्तै उनीहरूले छैटौं हप्ता झ्याउरे, सातौं हप्ता ओपन स्टाइल, आठौं हप्ता सुफी, नवौं हप्ता पासो दुब्ले र कन्टेम्पररी तथा 10औं हप्ता एरियल एक्रोब्याट्स एन्ड कन्टेम्पररी र ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले दोस्रो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। यो जोडीले एकपटक बटम 3 को सामना गरिसकेको छ। सुमी मोक्तान चर्चित नायिका तथा मोडल हुन्। सन् 1996 अक्टोबर 9 तारिकमा जन्मिएकी सुमीले सन् 2012 मा मिस तामाङ 2012 को उपाधि जितेकी थिइन्। मिस तामाङ हुँदै उनले सन् 2013 मा आयोजित मिस नेपालमा उत्कृष्ट 5 मा आफूलाई कायम गर्न सफल भएकी थिइन्। काठमाडौँमा जन्मिएकी सुमी अध्ययनका लागि टेक्सासमा पुगेकी थिइन्। लक्ष्मण पब्लिक स्कुलबाट विद्यालय तहको अध्ययन सकाएपछि सुमीले टेक्सासको स्टानफोर्ड इन्टरनेसनल युनिभर्सिटीबाट पढाइ पुरा गरेकी हुन्। साइकोलोजीमा स्नातक गरेकी सुमी डान्सरका साथै गायिकाका रूपमा पनि चर्चामा छिन्। ब्युटी प्याजेन्टहरूमा सहभागी भएसँगै मोडलका रूपमा चर्चामा आएकी सुमीले 2 रुपियाँ नामक चलचित्रबाट डेब्यू गरेकी थिइन्। उनले टल्क्यो जवानी बोलमा गरेको नृत्य र अभिनयलाई दर्शकहरूले मन पराएका थिए। त्यसपश्चात झानाकुटी र जानी नजानी चलचित्रमा देखिएकी सुमीले पछिल्लो पटक सरौतो चलचित्रमा लिड रोल निभाएकी थिइन्। उनी विभिन्न म्युजिक भिडियोहरू मार्फत पनि दर्शक माझ पुग्ने गरेकी छिन्। उनी मार्शल आर्टकी खेलाडी पनि हुन्। उनी डान्सिङ विथ द स्टार्स नेपालमा चर्चित कोरियोग्राफर बिजु कार्कीसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछिन्। बिजु कार्की चर्चित मोडलका साथै जिम इन्स्ट्रक्टर र कोरियोग्राफर हुन्। भारतका विभिन्न चर्चित रियालिटी शोहरूमा समेत कोरियोग्राफीको अनुभव लिइसकेका बिजुले यसपटक चर्चित नायिका तथा मोडल सुमी मोक्तानसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्। विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका बिजुले अभिनय पनि गरेका छन्। सानैदेखि नाच्न सुरु गरेका बिजु सुरुमा बिबोइङमा रुचि राख्थे। ट्यालेन्टकै कारण बिजुले प्रोफेसनल डान्सरमा कदम चालेका थिए। सेल्फ लर्निङबाटै कोरियोग्राफी दुनियाँसम्म प्रवेश गरेका बिजुले थोरै समयमै चर्चा पनि कमाइसकेका छन्। उनी भविष्यमा एउटा सफल कलाकार पनि बन्न चाहन्छन्। प्रियना आचार्य र शुभम भुजेल। डान्सिङ विथ द स्टार्स नेपालमा पहिलो वाइल्ड कार्ड इन्ट्री जोडी हुन् कलाकार प्रियना आचार्य र कोरियोग्राफर शुभम भुजेलको जोडी। स्टेजमा प्रियम जोडीका नामले परिचित यो जोडीले शोको 5औं हप्तामा वाइल्ड कार्ड इन्ट्री पाएका थिए। शुभम र प्रियनाले 5औं हप्तामा आफ्नो पहिलो नृत्य प्रस्तुत गरेका थिए। यो जोडीले 5औं हप्ता 24 अङ्क, छैटौं हप्ता 22 अङ्क र 7औं हप्ता 26 अङ्क प्राप्त गरेका थिए। त्यस्तै 8औं हप्ता 22 अङ्क, 9औं हप्ताको शुक्रबार र शनिबार दुवै दिन समान 25 अङ्क र 10औं हप्ताको शुक्रबार र शनिबार समान 27 अङ्क प्राप्त गरेका थिए। उनीहरूले 10औं हप्ता सकिँदा जम्मा 198 अङ्क प्राप्त गरेका छन्। उनीहरूले 5औं र छैटौं हप्तामा ओपन स्टाइल, 7औं हप्ता कर्मग्राफी एन्ड किजोम्बा र 8औं हप्ता ओपन स्टाइल डान्स गरेका थिए। त्यस्तै 9औं हप्ता फ्युजन साल्सा र कन्टेम्पररी तथा 10औं हप्ता टोर्किङ प्लस कलिहप र ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले एकपटक बटम 3 को सामना गरिसकेका छन्। कलाकार प्रियना आचार्य चर्चित टेलिसिरियल भद्रगोल र सकी गोनीबाट चर्चामा आएकी हुन्।
यस सिरियलमा मुन्नीका रूपमा चर्चित हुन सफल प्रियनाले विभिन्न म्युजिक भिडियोहरूमा पनि अभिनय गरेकी छिन्। उनलाई पर्दा बाहिर पनि मुन्नी नामले चिन्ने गरिन्छ। सन् 2000 सेप्टेम्बर 21 मा भरतपुर चितवनमा जन्मिएकी प्रियनाले आर्ट स्कुल, वाल्मिकी शिक्षा सदन, द जोन डोन स्कुल हुँदै लन्डनको लन्डन वेस्टमिन्स्टर कलेजबाट अध्ययन पूरा गरेकी छिन्। उनी लिटिल क्वीन 2008 मा फर्स्ट रनर अप हुनुका साथै मिस टिन टुरिज्म 2018 मा विजेता पनि भएकी थिइन्। उनी मिस टिन 2018 मा उत्कृष्ट 5 भित्र परेकी थिइन्। उनी फेसन ब्लगर, मोडल, थिएटर आर्टिस्ट, गायिका तथा डान्सर पनि हुन्। उनी कोरियोग्राफर शुभम भुजेलसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दै विभिन्न चर्चित गीतहरूमा कोरियोग्राफीको अनुभव लिइसकेका शुभम भुजेल प्रोफेसनल डान्सरका साथै कोरियोग्राफर पनि हुन्। उनले चलचित्रदेखि विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफी गरिसकेका छन्। अल नेपालबाट हिपहप इन्टरनेसनलमा सिल्भर मेडलिस्ट शुभमले डान्सिङ विथ द स्टार्स नेपालमा तहल्का मचाइरहेका छन्। उनी नेपाली डान्सिङ रियालिटी सो बुगी उगीको उत्कृष्ट 9 सम्म पनि पुगेका थिए। झापा निवासी शुभमले डान्सिङ विथ द स्टार्स नेपालमा कलाकार प्रियना आचार्यलाई साथ दिँदैछन्। ज्योति मगर र लाउरे सिंह डान्सिङ विथ द स्टार्स नेपालका चर्चित जोडीहरू मध्येको एक जोडी हुन् गायिका ज्योति मगर र कोरियोग्राफर लाउरे सिंहको जोडी। स्टेजमा ज्योतिला नामबाट परिचित यो जोडीले फरक फरक नृत्य प्रस्तुत गरेर सोमा तहल्का मचाइरहेका छन्। उनीहरूले पहिलो हप्ता 30 अङ्क, दोस्रो हप्ता 25 अङ्क, तेस्रो हप्ता 27 अङ्क, चौथो हप्ता 23 अङ्क तथा पाँचौं र छैटौं हप्ता 25-25 अङ्क प्राप्त गरेका थिए। त्यस्तै उनीहरूले सातौं हप्ता 27 अङ्क, आठौं हप्ता 26 अङ्क, नवौं हप्ताको शुक्रबार 25 अङ्क र शनिबार 28 अङ्क तथा 10औं हप्ताको शुक्रबार 27 अङ्क र शनिबार 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले 10औं हप्ता सकिँदा जम्मा 314 अङ्क प्राप्त गरेका छन्। ज्योतिला जोडीले पहिलो हप्ता कन्टेम्पररी, दोस्रो हप्ता कलिहब, तेस्रो हप्ता कल्चरल मगर डान्स, चौथो हप्ता कन्टेम्पररी र पाँचौं हप्ता मारुनी नृत्य गरेका थिए। त्यस्तै छैटौं हप्ता साल्सा नेपाली डान्स फ्युजन, सातौं हप्ता सेमी क्लासिकल, आठौं हप्ता ओपन स्टाइल, नवौं हप्ता साल्सा र कलिहब तथा 10औं हप्ता सेन्ट्रल र झ्याउरे डान्स गरेका थिए। उनीहरूले छैटौं हप्तामा पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूले आठौं हप्तामा पहिलो पटक बटम लाइनको सामना गरेका थिए। आठौं हप्ता र नवौं हप्तामा गरी उनीहरूले 2 पटक बटम लाइनको सामना गरिसकेका छन्। ज्योति मगर नेपाली कला क्षेत्रमा गायिका तथा मोडलका रूपमा परिचित छिन्। उनको जन्म रोल्पा जिल्लाको नुवा गाउँमा भएको थियो। उनी विक्रम सम्वत 2063 बाट सांगीतिक क्षेत्रमा प्रवेश गरेकी थिइन्। सानैदेखि गीत गाउने र नृत्य गर्न रुचाउने ज्योतिका लोक फ्युजनका गीतहरूलाई निकै रुचाएको छ। उनले कक्षा 2 अध्ययनकै क्रममा पहिलो पटक उनकी आमाले लेख्नु भएको गीत गाएकी थिइन्। अङ्कलबाट उनले नृत्य सिकेकी थिइन्। रोल्पामा कक्षा 8 सम्म अध्ययन गरेकी ज्योतिले माओवादी दण्डकालका समयमा रोल्पा छोडेकी थिइन्। उनको परिवारमा बुबा आमा लगायत एकजना भाइ र एकजना दिदी छन्। उनले दाङको रजिना स्कुलबाट एसएलसी पास गरेकी थिइन्, तर उनले प्लस 2 अध्ययनकै क्रममा कला क्षेत्र समातेकी थिइन्। उनले अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगितामा भाग लिएर पनि सङ्गीत क्षेत्रमा पाइला चालेकी थिइन्। उक्त कार्यक्रममा उनी उत्कृष्ट भएकी थिइन्। विद्यालय तहमा निकै मेधावी विद्यार्थीका रूपमा परिचित उनी कक्षामा सधैँ पहिलो हुने गर्थिन्। डान्सरको रूपमा करियरको सुरुवात गरेकी ज्योतिले काठमाडौँ आएपछि केही वर्ष रङ्गमञ्च तथा रेडियो नाटकहरूमा अभिनय गरेकी थिइन्। उनी दाङको रेडियो स्वर्गद्वारी एफएममा दोहोरी समूह बनाएर विभिन्न प्रतियोगितामा सहभागी हुने गर्थिन्। उनी आफूलाई मोडल भन्दा पनि गायिकाका रूपमा परिचित गराउन चाहन्छन्। एसएलसी पछि काठमाडौँ आएकी ज्योतिले दोहोरी साँझमा गीत गाउन थालेकी थिइन्। त्यसपछि उनले जीवनमा पछि फर्किनु परेको छैन। विक्रम सम्वत 2063 मा उनले पहिलो गीत एल्बम रेकर्ड गरेकी थिइन्, तर उक्त एल्बम कारणवश सार्वजनिक भएन। उनको दोस्रो र तेस्रो गीत एल्बम मायासँग र उही मुलाको सिन्की उही मुलाको चाना बजारमा आएपछि उनी चर्चामा आइन्। ग्ल्यामरस छविका कारण थप चर्चामा रहेकी ज्योतिले कहिलेकाहीँ ग्ल्यामरकै कारण दुःख पनि भोग्ने गरेकी छिन्। लाउरे सिंह प्रोफेसनल डान्सर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा ज्योति मगरलाई कोरियोग्राफ गरिरहेका लाउरेको चर्चा यतिखेर चुलिएको छ। नेपालमा मात्र नभई भारतमा पनि चर्चामा रहेका लाउरेको वास्तविक नाम राकेश टिखात्री हो। मुम्बईमा बसोबास गर्ने लाउरे लामो समयदेखि प्रोफेसनल डान्सरका रूपमा करियर अगाडि बढाउँदैछन्। उनले विभिन्न सोहरूमा प्रोफेसनल कोरियोग्राफरका रूपमा काम गर्नुका साथै प्रोफेसनल डान्सरका रूपमा सहभागिता जनाइसकेका छन्। नेपालको एक कार्यक्रममा सहभागी हुँदा लाउरेका नामले एकाएक चर्चामा आएपछि उनले आफ्नो वास्तविक नाम भन्दा लाउरे सिंह नाम नै प्रयोग गर्न थाले। कक्षा 4 मा अध्ययन गर्दाकै समयमा डान्स सुरु गरेका लाउरे मार्शल आर्टका खेलाडी समेत हुन्।
तर उनको अङ्कलको डान्सलाई हेर्दै उनले डान्सिङ सुरु गरे। आफै सिकेर डान्सिङमा जमेका लाउरेले कहिले पनि औपचारिक रूपमा नृत्य सिकेनन्, तर उनी सेल्फ लर्निङ र वर्कसपकै भरमा खारिएर चर्चामा आएका कोरियोग्राफर हुन्। फुलन्देकी आमा उमेश राई र प्रमोद भण्डारी। फुलन्देकी आमाका नामले चर्चामा आएका हास्य कलाकार उमेश राई र कोरियोग्राफर प्रमोद भण्डारीको जोडीले यतिखेर स्टेजमा चर्चा कमाइरहेका छन्। कमेडियन र कोरियोग्राफरको यो जोडीले दर्शकहरूलाई हँसाउने र रुवाउने गरी डान्स गरिरहेका छन्। स्टेजमा आमा जोडीका नामले परिचित यो जोडीले पहिलो र दोस्रो हप्ता 25-25 अङ्क, तेस्रो हप्ता 29 अङ्क, चौथो हप्ता 25 अङ्क र पाँचौं हप्ता 28 अङ्क प्राप्त गरेका थिए। त्यस्तै उनीहरूले छैटौं हप्ता 27 अङ्क, सातौं हप्ता 25 अङ्क, आठौं हप्ता 29 अङ्क, नवौं हप्ताको शुक्रबार 23 र शनिबार 26 अङ्क तथा 10औं हप्ताको शुक्रबार 25 अङ्क र शनिबार 29 अङ्क प्राप्त गरेका थिए। उनीहरूले 10औं हप्ता सकिँदा जम्मा 316 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता कलिहप, तेस्रो हप्ता ओपन स्टाइल, चौथो हप्ता कलिहप र पाँचौं हप्ता बेली डान्स गरेका थिए। त्यस्तै उनीहरूले छैटौं हप्ता कलिहप, सातौं र आठौं हप्ता ओपन स्टाइल, नवौं हप्ता चार्ल्सटन र ओपन स्टाइल तथा 10औं हप्ता ओपन स्टाइल र सेमी क्लासिकल डान्स गरेका थिए। यो जोडीले तेस्रो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूको जोडीले 3 पटक बटम लाइनको सामना गरिसकेको छ। फुलन्देकी आमा नामले कला क्षेत्रमा परिचित उमेश राई अहिले हास्य कलाकारका रूपमा चर्चामा छन्। महिलाको आवरणमा हिट भएका उमेश राई अहिले डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मचाइरहेका छन्। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका पेक्लामा जन्मिएका राई दर्शकमाझ पपुलर छन्। फुलन्देकी आमाको भेषमा देखिने उमेशले मुन्द्रेको कमेडी क्लबमा आबद्ध भएपछि थप चर्चा पाएका हुन्। नेपाली कलाकारितामा आउनु पूर्व उनी आफ्नो अध्ययनमा व्यस्त थिए। 2 वर्ष साउदी अरेबियामा बसेर काम समेत गरेर फर्किएका उमेशले त्यसपछि भने नेपालमै आफ्नो अभिनय कला देखाइरहेका छन्। उनी अभिनयमा मात्र नभई नृत्य र गायन क्षेत्रमा पनि उत्तिकै अब्बल छन्। सगरमाथा उच्च माविबाट विद्यालयको अध्ययन पूरा गरेका उनले पहिला आफू कलाकार बन्छु भन्ने सोचेका थिएनन्, तर उनी एकाएक कलाकार भएर हिट भए। साउदी अरबको एक अस्पतालमा स्टोर किपरको काम गर्दा गर्दै उनी कमेडी भिडियोहरू बनाएर सामाजिक सञ्जालमा राख्ने गर्थे। सानैदेखि गीत गाउन, नाच्न र ठट्टा गर्न सिपालु उमेशले पछि कमेडियन बनेर देखाइदिए। मौसम इङबुङ निम्बुले फुलन्देका बुबा नामका पात्रमा रमाइलो भिडियो बनाएको देखेपछि उमेशले फुलन्देकी आमा पात्रलाई जन्म दिएका हुन्। साउदीमा हुँदादेखि नै उनले फुलन्देकी आमाको भेषमा भिडियो बनाउँदै फेसबुकमा पोस्ट गर्न थालेका थिए। उनी फेसबुकबाटै भाइरल भएपछि एक दिन उनको भिडियोलाई हास्य कलाकार सीताराम कट्टेल धुर्मुसले फेला पारेपछि उनको जीवनले नयाँ मोड लियो। उनले अभिनयको प्रस्ताव राखेपछि उमेशले गजब छ बा श्रृङ्खलाबाट डेब्यू गरे। त्यस सिरियलमा केही भाग अभिनय गरे तापनि उनी आन्तरिक समस्याले गर्दा लामो समय अभिनय गर्न सकेनन्, तर उनको यात्रा निरन्तर जारी रह्यो। त्यसपछि कमेडी क्लबमा पुगेका उमेश भाइरल भए। उनी अहिले म्युजिक भिडियोदेखि स्टेजसम्म व्यस्त छन्। उनको नाममा फुलन्देकी आमा बोलको गीत नै बनेको छ, जसमा उनी आफैले अभिनय गरेका छन्। हाल उनी इटहरीमा बस्छन्। उनी कोरियोग्राफर प्रमोद भण्डारीसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गरिरहेका छन्। उनी 24 वर्षका छन्। प्रमोद भण्डारी चर्चित फिल्म कोरियोग्राफर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा फुलन्देकी आमा उमेश राईसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएका प्रमोदको पूरा नाम प्रमोद कुमार भण्डारी हो। उनी एबीसीडी एकाडेमी अफ आर्ट्सका फाउन्डर समेत हुन्। चर्चित चलचित्रका भाइरल गीतहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका प्रमोद नेपाली कलाकारिता क्षेत्रमा चर्चित कोरियोग्राफर हुन्। सानैमा अङ्कलबाट डान्सिङमा प्रेरणा पाएका प्रमोद सानैमा भारत गएका थिए। भारत गएर नृत्य सिकेका उनलाई सुरुमा परिवारबाट नृत्य गर्न सपोर्ट थिएन, तर अहिले भने उनलाई परिवारको साथ छ। उनी कोरियोग्राफीका साथै निर्देशनमा पनि अब्बल छन्। बुद्ध लामा र केविका खत्री। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरूमध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा बुद्ध लामा र केविका खत्रीको जोडी चर्चामा छ। स्टेजमा बुद्धिका जोडीका नामले परिचित यो जोडी सोमा मात्र नभई सो बाहिर पनि उत्तिकै चर्चामा छन्। उनीहरूको जोडीलाई दर्शकहरूले केमिस्ट्री मिलेको जोडीका रूपमा मन पराएका छन्। बुद्ध र केविकाले पहिलोदेखि छैटौं हप्तासम्म समान 26-26 अङ्क, सातौं हप्ता 28 अङ्क र आठौं हप्ता पुनः 26 अङ्क प्राप्त गरेका थिए। त्यस्तै उनीहरूले नवौं हप्ताको शुक्रबार 27 र शनिबार 30 अङ्क तथा 10औं हप्ताको शुक्रबार 24 अङ्क र शनिबार 30 अङ्क प्राप्त गरेका छन्। उनीहरूले 10औं हप्ता सकिँदा जम्मा 321 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता तामाङ सेलो,
तेस्रो हप्ता कन्टेम्पोरेरी, चौथो हप्ता ओपन स्टाइल र पाँचौं हप्ता हाउस डान्स गरेका थिए। त्यस्तै छैठौं हप्ता ओपन स्टाइल, सातौं हप्ता लिरिकल कन्टेम्पोरेरी, आठौं हप्ता ओपन स्टाइल, नवौं हप्ता साल्सा एन्ड साम्बा र ओपन स्टाइल तथा 10औं हप्ता ओपन स्टाइल र कन्टेम्पोरेरी डान्स गरेका थिए। उनीहरूले नवौं हप्ताको पहिलो दिन पहिलो पटक परफर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनीहरूले 3 पटक बटम लाइनको सामना गरिसकेका छन्। बुद्ध लामा पहिलो नेपाल आइडल हुन्। उनको जोडीको भूमिकामा रहेकी केविका खत्रीले समेत बुद्धको नृत्यको प्रशंसा गरेकी छिन्। बुद्ध कास्की निवासी हुन्। 2054 साल मङ्सिर 8 गते पोखरामा जन्मिएका बुद्ध लामाको पुर्ख्यौली थलो धादिङको लापामा हो। उनको परिवार 2042 सालमा पोखरामा बसाइ सरेको थियो। बुद्धका बुबा सन्तबहादुर लामा नगरपालिकाका कर्मचारी हुन्। उनका आमा बुवा पनि उनी जस्तै गीत गाउन माहिर छन्। पोखराको महेन्द्र माविबाट एसईई अध्ययन पूरा गरेका उनले सोही विद्यालयमै गीत गाएर गायनको यात्रा थालेका हुन्। उनले एसईई पछि टुरिज्म हस्पिटालिटी म्यानेजमेन्ट विषय अध्ययन गरेका छन्। गायन क्षेत्रमा लाग्न दिदी र भिनाजुको साथ पाएका बुद्धले त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिकेका थिए। उनले पोखराकै गुरुकुल सङ्गीतालयमा पनि सङ्गीत सिकेका थिए। सानै उमेरदेखि त्रिवेणीका गुरु नवराज बरालसँग सङ्गीत सिकेका बुद्ध पोखरामा आयोजना भएको बिग आइकन 2011 मा चौथो भएका थिए। साथीहरूसँग मिलेर उनले ताण्डव नामको ब्यान्ड पनि बनाएका थिए, तर त्यो ब्यान्ड दुःखद घटनाका कारण स्थायी हुन सकेनन्। उनले सन् 2012 मा आफ्नै कम्पोजिसनमा कसरी तिमीलाई बोलको गीत रेकर्ड गराएका थिए। यसरी सङ्घर्ष गरेर अघि बढेका बुद्धले नेपालमा पहिलो पटक विदेशी रियालिटी सोको फ्रेन्चाइजका रूपमा सञ्चालनमा आएको नेपाल आइडलको पहिलो सिजन सन् 2017 मा जितेका थिए। त्यसपछि उनका लगातार हिट गीतहरू सार्वजनिक भइरहेका छन्। उनले डान्सिङ विथ द स्टार्स नेपालमा पनि तहल्का मच्चाउने अनुमान गरिएको छ। केविका खत्री चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। नेपाल टेलिभिजनबाटै प्रसारणमा आएको चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 को फाइनलिस्ट समेत रहेकी केविका डान्सिङ विथ द स्टार्स नेपालमा बुद्ध लामाको बलियो जोडीका रूपमा देखिएकी छिन्। धरान 17 रेलवे चोक स्थायी घर भएकी केविकाले झापामा रहेर नृत्यलाई अगाडि बढाएकी छिन्। सानैबाट नृत्यमा विशेष रुचि राख्ने गरेकी केविकाले विद्यालय स्तरका नृत्यका प्रतियोगिताहरूमा धेरै पटक शीर्ष स्थान जितेकी छिन्। उनी युट्युब फेसबुक डान्स कम्पिटिसन दुनियाँ बेग्लै छको विजेता समेत बनेकी थिइन्। त्यस्तै लेट मी डान्स नेपाल र अल नेपाल डान्स च्याम्पियनमा पनि उनी फाइनलमा पुगेकी थिइन्। झापा नृत्य कलाकार सङ्घकी सदस्य समेत रहेकी केविकाले झापामा शनिश्चरी डान्स एकाडेमीको समेत सञ्चालन गरेकी थिइन्। विक्रम सम्वत 2052 सालमा बुबा काजी अधिकारी खत्री र आमा शान्ता अधिकारी खत्रीको कोखबाट जन्मेकी केविकाले सामान्य परिवारमा हुर्किएर नृत्यको यात्राको सुरुवात गरेकी थिइन्। उनले धरान 16 स्थित नवोदय उच्च माविबाट अध्ययन गरेकी थिइन्। उनले युएन कलेज धरानबाट बीबीएस अध्ययन गरेकी छिन्। नृत्यको राम्रो अनुभव बोकेकी केविका र नेपाल आइडल बुद्धको केमिस्ट्री पनि म्याच भएको दर्शकहरूको प्रतिक्रिया छ। आदरणीय दर्शकबिन, तपाईलाई यी जोडीहरूको नृत्य कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।